कस्तो छ हेर्नु स्लो भयङ्कर छ नि त्यहाँबाट हेर्दा यहाँ यस्तो गाह्रो नि हुनुपर्छ यार कस्तो तल है ल हेर ल अझै अब धेरै मान्छे हुँदा तलसम्म गएर टर्न गरिहाल्नु त्यहाँ ठोकै नभए कन्टिन्युस ठोकिहाल्नु नि सिधा त्यही भएर म अघि हाई अप्रोच गरेर आउँछु कि म चाहिँ सिधा आउँछु ल यस्तो गरेर अनि घुम्नु पर्यो अनि फेरि यहाँनिर के छ अब इन्जिन गयो भने यता राइट टर्न गरेर बाजुरातिर लेकेबाट जानुपर्छ इन्जिन गएन भने 9300 गएपछि मात्रै बिस्तारो टर्न गरेर ओभरे ल्यान्ड भन्दा यो उड्दा गाह्रो होइन चाहिँ अहिले यहाँ अनि ल्यान्डिङ पनि गाह्रो हो टेकअप गर्नु टर्न गर्नुपर्छ कि राइटतिर यस्तो चिलहरू हुन्छ हामी त्यतैबाट हर्बिना चाहिँ अहिले होइन होइन हामी यताबाट आएको लेकेर अब त जा त होइन एकचोटि त्यो जहाजसम्मलाई ल दिस इज द टेक अफ talcha एयरपोर्ट rara